सरको कुखुरा चाहिँ कतिवटा छ हौ? के अरे बाख्रा? बाख्रा मेरो के सुँगुर हो? सुँगुर हो यार। कतिवटा छ हजुरको सुँगुर चाहिँ? अब अहिले चाहिँ हालको लागि चाहिँ एउटा छ होइन, अब चाहिँ फर्मै पल्ने योजनामा छु। बाँकी विषयमा तपाईँ के छ प्लानहरू? बाँकी विषय अब के छ, यस्तै बाख्रा कुखुरा पाल्ने पालिकादेखि योजना आयो भने तपाईँको कतिवटा सम्म हाल्न सक्नुहुन्छ तपाईँ? अब पालिकाको पहिला योजना हेर्नुपर्छ, अनि त्यहाँपछि तपाईँको हजुर हजुर कतिसम्म दिन सक्छ त्यही अनुसारले गर्नुपर्छ। हुन्छ हुन्छ ल ठिक छ, तपाईँको योजना राम्रो छ है मित्र, ठिक छैन होइन? खबर ठिक छैन तपाईँको? अहिले के फाइदा छ तपाईँले सुँगुर पालनमा? अब तपाईँको फाइदा नभए पनि के गर्नु, घरमा बस्नु अल्छी लाग्छ होइन, तपाईँको अब यसो अब गर्नै पर्ने हुन्छ हजुर, यसो फाइदा नभए पनि आफ्नै लागि भए पनि हुन्छ भनेर। ल ल, अहिले कति केजी जतिको भयो तपाईँको सुँगुर? अहिले लगभग लगभग तपाईँको समथिङ अब 5 महिना जति भयो, 50 केजी जतिको भयो। ए तपाईँलाई फर्स्ट आउने रहेछ नि त सुँगुर पाल्नु? अब तपाईँको फर्स्ट आउनु अनुसारको त तपाईँको अब दुःख पनि गर्नुपर्ने हुन्छ होइन, अब त्यतिकै फर्ममा राखेर चाहिँ हुँदैन। सुँगुर पाल्नु पनि तपाईँको हात गुण भन्छ नि त, के भन्नुहुन्छ तपाईँ? तपाईँको अब हात गुणको कुरा आउँदैन तपाईँको होइन हजुर, समय समयमा अब चारो खुवाउने हजुर, समय समय यसको खोर सफा गर्ने। तपाईँको कति टाइम अन्तरमा चाहिँ तपाईँको सुँगुर चार चाहिँ खुवाउनु पर्छ यसले? यसले सुँगुरले चाहिँ हात गुनै भन्दैमा अब तपाईँको हातले मसारेर मात्रै जेला चाहिँ हुँदैन होइन हजुर, तपाईँ आजै मात्रै सफा गर्नु भएको होइन नि तपाईँले, यो अब सधैँ जस्तो नै हो अब यही छ, अरू केही छैन हजुर, अब यसलाई वस्तु पालेपछि एक पैसा फाइदा दिन्छ कि भन्ने आशा पनि हुन्छ। अन्य पेसा तपाईँ के गर्नुहुन्छ अरू? हजुर अन्य पेसा अरू पेसा चाहिँ के गर्नुहुन्छ तपाईँ? केही पनि छैन हजुर, अब यस्तै हो, अरूको मेलापात जाने अब यस्तै गर्ने। तपाईँलाई सुँगुर फर्ममा चाहिँ तपाईँको कृषि अनुदान आउनु पऱ्यो नि तपाईँको मेहनत चाहिँ, अब कृषि अनुदान अब पाइन्छ भने त्यही पनि अब पाइन्छ भन्दा पनि तपाईँले खोज्नु पऱ्यो नि त, अब हामी लाटा सोझो मान्छेलाई त्यो पनि थाहा हुँदैन हजुर, जान्ने मान्छेलाई आएको छ भनेर पनि सुनाउँदैन। अब कृषि अनुदान भन्दा नि अब आफ्नै तरिकाले अहिलेसम्म चाहिँ सुँगुर पालनहरू यसो गरिराखेको छ। तपाईँको यसो भन्दा नि त सङ्घले एफएम यत्रो छ तपाईँको महाकाल गाउँपालिकामा, अनि त्यहाँ चाहिँ तपाईँ सुन्नुहुन्न एफएम? सुन्नुहुन्न एफएम? सुनेर के गर्नु तपाईँको? एफएम सुनिन्छ तपाईँको होइन हजुर, तर पनि अब हामीले गएर भनौँ भने अब तपाईँ कसैले सुनिदिँदैन कुरा हजुर। हजुरको शुभ नाम चाहिँ भनिदिनु एकचोटि। मेरो नाम चाहिँ तारामन दियाली होइन हजुर, अब मेरो घर चाहिँ अब भुसेन डाँडा शान्ति निवास हजुर हजुर, अब यस्तै छ हजुर। तपाईँको सुन्दा पहिला सुन्दा त तपाईँको के भन्छ लोकदेरी गायक पनि भन्छ नि तपाईँले, त्यो तपाईँहरूलाई त्यो तपाईँहरूलाई त्यति कुरा थाहा हुनु आफ्नो ठाउँमा छ होइन हजुर, तर अब गायक भनेर कहीँ गएर कन्सन्ट्रेट गरेको चाहिँ छुइनँ। एउटा गीत सुनौ नि त अहिले तपाईँको, अहिले चाहिँ तपाईँको मैले गर्न मिल्दैन अहिले, सानो होइन अहिले गर्न मिल्दैन मित्र होइन, अब त्यस्तै हो, अब कुनै समयमा आफूलाई विरक्त चल्दा अब कुनै अब यसो जङ्गलपात जाँदाखेरि चाहिँ यसो कहिले कहिले गाउँछु। सानो अहिले चाहिँ अब के किन के भएर हजुर? हुन त त्यस्तो केही पनि छैन, मैले अब जानेको कुरा गाउँदाखेरि होइन, गाउँदा केही पनि हुँदैन, तर पनि अहिलेलाई चाहिँ अहिले मैले गाउनु नहुने समयहरू के भन्नुको मतलब कारण चाहिँ के हो हजुरको? के छ कारण चाहिँ? अहिले मेरो मम्मी बितिराख्नु भएको छ। ए ल ल हुन्छ, बाँकी एपिसोडमा तपाईँको पार्ट टूमा चाहिँ तपाईँले होइन एउटा चाहिँ एउटा होइन दुई चारवटा गीत चाहिँ तपाईँले सुनाउनुपर्छ है? ठिकै छ हजुर, ठिकै छ, ल भइहाल्छ। थ्याङ्क यू सो मच, मजा उदास है होइन, थ्याङ्क यू।